हजुरहरुलाई पनि नमस्कार टिएनटी टिभीमा यहाँहरुलाई स्वागत छ म एलिसा अरियाल कोरोना भाइरसको संक्रमण उच्च जोखिम भएसँगै नेपालमा गत चैत 11 गतेबाट चाहिँ लकडाउन गरिएको थियो र त्यसभन्दा केही दिन अगाडि मात्रै यातायातहरू चाहिँ चल्न नदिने भन्ने पनि व्यवस्था गरिएको थियो र 6 महिनाको लकडाउन पछाडि आज अर्थात् असोज 1 गतेबाट चाहिँ लामो दूरीका यातायातहरू सञ्चालनमा आएका छन् 6 महिनापछि चाहिँ गाडी चलाउँछ आज बन्द अवधि पुरै बन्द नै हामी बस्छौँ बसिरहेछौँ चाहिँ यहाँको रुट चाहिँ कहाँदेखि कहाँसम्म मेरो चाहिँ काठमाडौँदेखि नेपाल अञ्चलमा अब हामी चाहिँ यहीँ बस्ने भएर अब गाडीमै बस्यो सामानसम्म यहीँ बस्दाखेरि बस्यो घर नेपालमा भए पनि हुन त सार्वजनिक यातायातहरू छोटो दूरीका चाहिँ जोड र बिजोड प्रणालीका आधारमा चल्न दिइरहेको छ तर लामो दूरीका सवारी साधनहरू पछि चल्न दिएको थिएन र यातायात व्यवसायहरूले चाहिँ हामीलाई गाह्रो भयो अथवा यातायात व्यवसाय धेरै मर्कामा परेको भनेर चाहिँ उनीहरूले ज्ञापनपत्र बुझाएर अथवा मजदुर सङ्घहरू चाहिँ मन्त्रालय गएर ज्ञापनपत्र बुझाएसँग चाहिँ मन्त्रालयले मन्त्री परिषदको बैठकले चाहिँ आजबाट लामो दूरीका सवारी साधनहरू चाहिँ चल्न दिने भनेर भनेको छ र यति बेला हामी बस पार्कमा छौँ तपाईँहरू बस पार्कको दृश्य देख्न सक्नुहुन्छ र बस पार्कमा यति बेला चाहिँ टिकट काउन्टरमा टिकट काट्नेहरू छ तर पहिलाको जस्तो धेरै भिडभाड छैन हामीले असोज महिनालाई हामीले कसरी बुझ्छौँ भन्दाखेरि यो चाडबाडको महिना पनि हो र सबैजना कतिजनाहरू चाहिँ लकडाउनको कारणले गर्दाखेरि चाहिँ काठमाडौँमै अड्किनु भएको थियो काठमाडौँमै बस्नुपर्ने बाध्यता थियो तर आजबाट चाहिँ केही सहज भएको छ तर पहिलाको जस्तो भिडभाड भने छैन यहाँ केही दृश्य परिमार्जन भएको छ टिकटको व्यवस्था के छ यो पालि पहिलाको भन्दा केही फरक छ कि त्यस्तै छ 50% वृद्धि भएको छ भन्छ पहिला कति भाडा तिर्नुहुन्थ्यो यहाँबाट उता धनगढसम्म जानु 1800-2000 तिर्थ्यौँ अहिले चाहिँ 3000 बेसी 3000 छ इलेक्ट्रिक काउन्टर आजबाट सुरु भएको छ र कुन बस कति बेला छुट्छ भनेर चाहिँ काउन्टरमा पहिला गएर सोधिरहनु पर्ने व्यवस्थालाई चाहिँ योपालि चाहिँ डिस्प्लेमा डिजिटल डिस्प्ले गर्ने पनि व्यवस्था गरिएको छ र लामो दूरीका सवारी साधनहरू सञ्चालन गर्दा पनि केही मापदण्डहरू चाहिँ अप्नाउनु पर्ने भनेर भनिएको छ कि जस्तै ड्राइभर सहचालक चालकहरूले चाहिँ मास्क र सेनिटाइजर अनिवार्य प्रयोग गर्नुपर्ने ढोकामा सेनिटाइजर अनिवार्य राख्नुपर्ने र यातायात एकचोटि कतै जाँदा अथवा कतै गएर आउँदाखेरि चाहिँ डिसइन्फेक्सन गर्नुपर्ने भनेर चाहिँ केही मापदण्डहरू तोकिएका छन् र त्यही आधारमा चाहिँ केही सर्ट सहित चाहिँ आजबाट लामो दूरीका यातायातहरू चाहिँ सञ्चालन भएका छन् थर्मल गनबाट डिसइन्फेक्ट गरेर गरिरहेछौँ हामी यसको प्रोसिजर भनेर चाहिँ यसलाई चाहिँ यो थर्मल गन हो अनि यो चाहिँ हाम्रो डिसइन्फेक्ट चाहिँ उनी यो हुन्छ हाम्रो यो डिसइन्फेक्टलाई चाहिँ यसमा हालेर यो थर्मल गनले चाहिँ माइक्रो ड्रपलेट्स बनाएर हावाको माध्यमबाट चाहिँ किटाणुहरूलाई नष्ट गर्छ जुन चाहिँ वस्तुमा भएको र हावामा भएको किटाणुलाई चाहिँ यसले नष्ट गर्छ यहाँ बस पार्कमा चाहिँ यहाँहरूले बसलाई कसरी डिसइन्फेक्सन गर्नुहुन्छ अथवा कति कति घन्टाको अवधिमा अथवा कसरी चाहिँ हामीले चाहिँ अब यहाँबाट गाडी छुट्नु अगाडि या गाडी आइसकेपछि बस पार्कमा इन्ट्री भइसकेपछि चाहिँ एक्चुली गाडीलाई राम्रोसँग सेनिटाइज गरेर डिसइन्फेक्ट गरिदिने चाहिँ हाम्रो प्रावधान छ गाडी छुट्नु अगाडि एकचोटि गाडी टिप गएर आउँछ अनि फेरि यहाँ आएपछि फेरि डिसइन्फेक्ट हुन्छ उसको यो मटेरियल्सहरूमा मात्रै हो कि ह्युमन्सहरूमा पनि हो मेटेरियल्सहरूमा भन्दा नि अब यो वस्तुमा लागेको चाहिँ डिसइन्फेक्ट गर्छ यसले ह्युमनलाई चाहिँ अब असर नगर्ने खालको केमिकल हामीले युज गरेका छौँ सोडियम हाइपोक्लोराइडै हो हामीले युज गरेको केमिकल चाहिँ तर हामीले चाहिँ अलिक रिफर्म फर्ममा जसले चाहिँ मानव स्वास्थ्यमा क्षति नहुने गरेर तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ अहिले अलिकति खाली छ सुनसान जस्तो छ तर लकडाउन अथवा निषेधाज्ञाभन्दा अगाडि चाहिँ यो ठाउँ एकदम भरिभरा हुने गर्थ्यो यातायातहरू राख्नको लागि पनि थाहा हुने गरेको थिएन र जुन महिनामा अहिले हामी छौँ चाडपर्वको महिना भनेर जुन असोज महिनालाई चिनिन्छ र यो महिनामा यहाँनिर झन् सवारी साधनहरूको चाहिँ खचाखच हुने गर्थ्यो बाहिर भएका सवारी साधनहरू पनि यहाँ आउने गर्थ्यो तर यो यातायातहरू सञ्चालन भए पनि यहाँको दृश्य अथवा यहाँको अहिले हामीले देखेको दृश्य चाहिँ अलिकति खाली नै छ